एकैचोटि पूर्ण आकार ग्रहण गरेर सम्पूर्ण ढङ्गले पूर्ण लोकतन्त्रमा कहिले पनि जन्मेको छैन। आधुनिक लोकतन्त्रको पुरानो एउटा हामी जुन ट्राइबल अवस्थामा थियौँ अथवा भर्खर नरबानर मान्छे भएर आएका थियौँ, सभ्यताको युगमा प्रवेश गर्दै थियौँ, त्यति बेला त समाजको स्वरूप पनि त्यति जटिल थिएन। त्यसैले एउटा कविलाई एउटा ग्रुप मात्रै हुँदाखेरि पुग्थ्यो एउटा सोरिसाको निम्ति। त्यति बेलाकोले लोकतन्त्र आदिम लोकतन्त्र भन्ने भन्थ्यो, उनीहरूको लोकतन्त्रै हो। तर पछि विभिन्न समाजमा वर्गमा विभाजित र समाज प्रणालीमा विभिन्न चरण हुँदै जुन अगाडि आयो, दास प्रथा सामन्तवादी व्यवस्था हुँदै अगाडि आयो र आधुनिक लोकतन्त्रको जुन सुरुवात भयो, त्यति बेला पनि लोकतन्त्र पनि भन्नु हो भने सुरुमा लोकतन्त्र भनेको खालि एउटा व्यक्तिका निजी स्वतन्त्रता, सबै मान्छे बराबर हुन् भन्ने अमूर्त अर्थमा नै युरोपबाट चाहिँ त्यो आएको हो। त्यो एनलाइटनमेन्ट जुन प्रोजेक्ट भयो, जुन आधुनिक लोकतन्त्रको अवधारणा, आधुनिकतावाद र एनलाइटनमेन्ट र प्रबोधन युगको जुन सुरुवात भयो, त्यति बेलादेखि युरोपबाट सुरु भएको, बेलायतबाट, फ्रान्सबाट, अमेरिकाबाट सुरु भएको जुन लोकतन्त्रको कुरा गर्नुभयो, त्यति बेला लोकतन्त्र भनेको एउटा चुन्ने भोट हाल्ने अधिकारको नि अर्थ मात्रै लोकतन्त्र थियो। चुनेर राजा पनि रहिराख्ने, तर जनताका प्रतिनिधि पार्लिमेन्ट पनि हुने र त्यो चाहिँ जनताले चुन्ने भन्ने थियो। चुनाव लोकतन्त्र के थियो भने त्यति बेला सुरुमा धनीले मात्रै भोट हाल्न पाउने, गरिबले हाल्न नपाउने, अमेरिकामा सेताले मात्रै भोट हाल्न पाउने, कालाले भोट हाल्न नपाउने, अझ धेरै ठाउँमा सबैतिर पुरुषले मात्रै भोट हाल्न पाउने, महिलाले नपाउने, त्यस्तो लोकतन्त्र थियो। त्यसलाई लोकतन्त्र भनिन्थ्यो। भनेकै हो अमेरिकै पनि 100 वर्ष मात्रै त महिलाले भोट हाल्न थालेको। त्यसो भएको हुनाले लोकतन्त्र कहिले पनि बनाएको आकारमा 9 महिना समथिङमा बच्चा जन्मेर आफूले अङ्गसँगैको बच्चा जन्मे जस्तो लोकतन्त्र त्यसरी जन्मदैन। लोकतन्त्र भ्रूणको रूपमा जन्मन्छ अनि त्यसपछि विभिन्न अङ्ग प्रत्यङ्गहरू जोडे चरणले दबाइको अगाडि बढ्छ। त्यसले पहिलो चरणको लोकतन्त्र भनेको एउटा उदारवादी लोकतन्त्र, अर्थात् व्यक्तिको निजी स्वतन्त्रता स्थापित गर्ने लोकतन्त्र। त्यो पनि आंशिक रूपमा पुरुष र महिला काल र गोरा हुँदा हुँदै पछि चाहिँ जो पूर्ण आकारको उदारवादी लोकतन्त्र अथवा अहिलेको नव उदारवादी लोकतन्त्र भनिन्छ, त्यो भनेको चाहिँ जनताले आफ्नो चुनिएका प्रतिनिधि छानेर सरकार बनाउने, व्यक्ति स्वतन्त्र भएको, बजार अर्थतन्त्रमा आधारित भन्ने अर्थ लोकतन्त्रको पहिलो चरण हो। नेपालमा पनि 97 साल र खास गरी 7 सालको लोकतन्त्र करिब करिब त्यसैको वरिपरि थियो, तैपनि त्यो पूर्ण रूपको थिएन। त्यसैलाई नेपाली काङ्ग्रेसले अगाडि बढाएर म चाहिँ त्यसलाई एउटा पहिलो चरणको लोकतन्त्र नेपालमा भन्न चाहन्छु। र त्यससँगै यो पूर्ण छैन है, समाजमा त वर्गमा विभाजित छ र त्यहाँ जो बजारलाई छोड्ने जुन पुँजीवादी लोकतन्त्र छ, यसले असमानता ल्याउँछ, श्रमिक वर्गलाई उत्पीडन पार्छ र मोठीवर्गले मात्रै लाभ लिन्छ। धेरै समानता चाहियो भनेर समानता, इक्वालिटी, त्यो पनि वर्गीय आधारमा इक्वालिटीको अर्थमा मार्क्सियली समाजवादको जुन एउटा उदय भयो, भलै त्यहाँ पनि वर्ग लिङ्ग जातिका कुराहरू त छन्, तर सुसुप्त छ, मूलतः त्यो वर्गीय र आर्थिकै भनेर चाहिँ त्यो आयो। र नेपालमा कम्युनिस्ट पार्टीले पुष्पलालको नेतृत्वमा जुन सुरु गर्यो, त्योलाई अगाडि बढाएर त्यसलाई चाहिँ हामीले समानतामा आधारित लोकतन्त्रलाई म दोस्रो चरणको लोकतन्त्र चाहिँ भन्न म चाहन्छु। र फ्रान्सेली क्रान्ति एनलाइटनमेन्ट प्रोजेक्ट नै हेर्ने हो भने लिबर्टी, इक्वालिटी, फ्र्याटर्निटी, तीनटा अरूको गुण सहितको प्रणालीलाई नै लोकतान्त्रिक प्रणालीलाई त्यसलाई एनलाइटनमेन्टको एजेन्डा, प्रबोधन युगको चाहिँ एजेन्डा त्यहाँ भनिएको थियो। हो त्यसरी त्यो दोस्रो चरणको लोकतन्त्रले हुनु के पर्थ्यो, पहिलो चरणको लोकतन्त्र सही दोस्रो चरणको लोकतन्त्र आउँथ्यो। र दुर्भाग्य के हो भने मार्क्सले जुन अवधारणा देखेर अगाडि सारेका थिए, मार्क्सका अनुयायी भन्ने मानिसहरूले खास गरी पछि स्टालिनको पालापछि त्यो लोकतन्त्र लोकतन्त्रको निजी स्वतन्त्रताको जुन पाटो हो त्यसलाई नकार्ने र सामूहिकता र वर्गीय नाउँमा चाहिँ एउटा चाहिँ पार्टीभित्र पनि निश्चित व्यक्तिको चाहिँ फेरि नोकरशाही र तानाशाही हुने जुन प्रणाली गयो, सरकार वर्गको अधिनायकत्वको ठाउँमा सरकार वर्गको नाउँमा पार्टीको अधिनायकत्व, पार्टीको नाउँमा पार्टी केन्द्रको अधिनायकत्व, केन्द्रको नाउँमा पोलिट ब्युरोको अधिनायकत्व, पोलिट ब्युरोको नाउँमा महासचिव वा अध्यक्षको अधिनायकत्व भन्ने जुन पुग्यो, त्यहीँबाट त्यो प्रष्टीकृत भयो। त्यो दोस्रो चरणको लोकतन्त्र, पहिलो चरणको लोकतन्त्र जतिको पनि नहुने भयो। अब अहिले केपी शर्मा ओली त्यही रूपमा चाहिँ उनीहरू उदय भइरहेका छन्। र हामीले जनता समाजवादी पार्टीले भनेको र विश्वमा अहिले चर्चा भइरहेको लोकतन्त्र भनेको
व्यक्तिको निजी स्वतन्त्रतालाई प्रधानता दिने अथवा पुँजीवादी लोकतन्त्रको पहिलो चरण, वर्गीय समानतालाई प्रधानता दिने दोस्रो तन्त्रको चाहिँ एउटा कम्युनिस्ट पार्टीहरूले अगाडि बढाउने गरेको लोकतन्त्रको चरण भन्दा माथि उठेको व्यक्तिको निजी स्वतन्त्रता, वर्गीय समानता सँगसँगै जाति, क्षेत्र, लिङ्ग, समुदायहरू जुन छन् तिनीहरू समेतको स्वतन्त्रता र बराबरी भएको लोकतन्त्र, यो तेस्रो चरणको लोकतन्त्र हो। त्यसले अहिले हाम्रो जनता समाजवादी पार्टीले चाहेको उठाएको मुख्य एजेन्डा भनेको त्यहाँनिर हो। त्यसैले हामी हिजोको पुँजीवाद र राज्य नियन्त्रित समाजवाद अथवा साम्यवादभन्दा अगाडि बढेको व्यक्तिको निजी स्वतन्त्रता र बजारको पनि अर्थतन्त्रमा भूमिका रहेको, सँगसँगै राज्यले पनि भूमिका खेल्ने अर्थतन्त्रको ढाँचा रहेको र मुख्य रूपमा वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको स्वतन्त्रता र समानताको प्रत्याभूति गर्ने र व्यवहारमा नै फेरि मुखली सिद्धान्त त होइन, त्यो चाहिँ पार्टिसिपेटरी र त्यो चाहिँ इन्क्लुसिभ भएको लोकतन्त्रलाई नै हामीले चाहिँ समुन्नत सङ्घीय समाजवाद भनेर हामीले परिभाषित गरेका हौँ। त्यस अर्थमा यो जुन हामीले संविधान बनाएका थियौँ, हाम्रो लक्ष्य त त्यति बेला पनि थियो, खास गरी तत्कालीन माओवादी जनयुद्धको क्रममा यसका विरुद्ध तपाईँले देख्नुहुन्छ, म आफैले नेतृत्व गरेको संयुक्त क्रान्तिकारी जनपरिषदका जुन समानान्तर सरकार हामीले बनाएका थियौँ त्यसका नीति र कार्यक्रमहरू हेर्नुहोस्, म आफैले ड्राफ्ट गरेको हो। त्यसका तपाईँले चाहनुहुन्छ भने त्यसका लिङ्कहरू म दिन सक्छु। त्यहाँ हामीले त्यो कुराहरू उठाएका थियौँ। तर पछि हामी शान्ति सम्झौता र अन्तरिम संविधान बनाउने क्रममा गुण त छ, त्यसको सार तत्त्व त त्यहाँ छ, तर शब्द चाहिँ सङ्घीय शब्द चाहिँ ज्याङ्गे उनीहरूले राख्न नचाहेको हुनाले, नदिएको हुनाले हामीले अन्तरिम संविधानमा त्यो राख्न सकेनौँ र हामीले पनि सम्झौताबाट आएको हुनाले पछि उठाउनलाई भन्नेमा हामी थियौँ। र संयोगवश खुसीको कुरा उपेन्द्र यादवजी जो पहिलेदेखि नै एउटा वामपन्थी आन्दोलन पहिलेदेखि हुनुहुन्थ्यो र माओवादी आन्दोलनमा लागेर पनि फेरि अगाडि हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा त्यो विषयको उठान उहाँले गर्नुभयो र मधेस आन्दोलन विद्रोह भयो र अरू थारू विद्रोह लगायतका जुन विद्रोहहरू भए त्यो सही अर्थमा हाम्रो माओवादी जनयुद्ध लगायतका जनआन्दोलनकै एउटा उच्च श्रृङ्खला, उच्च कडीको रूपमा त्यो आएर त्यसैको पूर्णता सहित चाहिँ हामीले त्यो विषयलाई फेरि संहिताको मुद्दालाई पनि त्यो ढङ्गले हामीले जोड्न सफल भयौँ र अन्तरिम संविधान र अहिले हामीले संविधान बनाउँदा त्यसका मूलभूत तत्त्व हेऱ्यौँ भने शाब्दिक हिसाबले त्यसको प्रस्तावनादेखि लिएर राज्यको परिभाषा, मौलिक अधिकार, राज्यको निर्देशक सिद्धान्तमा यी शब्दहरू परेका छन्, पर्याप्त मात्र शब्दहरू छन् त्यहाँनिर। त्यसै अर्थमा यो संविधान चाहिँ आधा गिलास चाहिँ भरिया छ है भनेको हो मैले। किनकि पहिलो कुरो त जनता सार्वभौम सत्ता भन्ने कुरो पहिलोचोटि संविधानमा लेखियो, त्योभन्दा पहिलेका संविधानमा छैन। पहिलेका संविधानहरूमा हामीमा निज राज्यका सत्ता र सार्वभौमिक सत्ताको प्रयोग गरिबक्सी यो संविधान जारी गरेका छौँ भने 5 सालको पद्म संस्कारको चाहिँ जुन अर्थ संविधान हो त्योदेखि लिएर 7 सालदेखि लिएर 15 साल र 19 साल र 47 सालका संविधान हेर्नु हो भने ती सार्वभौमिक सत्ता त्यति बेलासम्म राजामा छ। अन्तरिम संविधान अलिकति लेखिन्थ्यो त अन्तरिम थियो, तर पूर्ण संविधानको रूपमा जुन हामीले बनायौँ यो संविधानमा मात्र नेपाली जनता सार्वभौम हुने लेखिएको छ, त्यो भने धेरै ठुलो कुरो हो। त्यस अर्थमा चाहिँ यो आधा गिलास भरिएको भनेकै र तर के थियो भने त्यो सँगसँगै फेरि त्यसो अर्थ मैले अझै गल्ती गर्नु भन्दिनँ। जो मधेसमा मधेसको पहिचान र संहिताको निम्ति मात्रै लडेको जुन आन्दोलन थियो त्यसले यो पूर्ण भएर हामी मान्दैनौँ भन्नु स्वाभाविक थियो। जाति नेपालको जनजाति भन्छौँ हामी, यो शब्द मलाई चाहिँ त्यति उपयुक्त लाग्दैन। हामीले चाहिँ कि त किराँत कि त अरू त्यस्तै केही सबैले जनाउने भन्ने शब्द प्रयोग गर्नु पर्थ्यो र अनि त्यसभित्र कि त हामीले लिम्बू, राई, तामाङ, नेवार, गुरुङ, मगर, थारू लगायतका 1% बढी भाषा जनसङ्ख्या भएका यहाँका जुन मुख्य आदिवासी समुदायहरू र त्यो पनि तिब्बती बर्मेली अथवा भाषा र मङ्गोलीय समुदायका समूहहरूलाई चाहिँ हामीले चाहिँ एउटा छुट्टै परिभाषा गर्न सक्यो भए हुन्थ्यो। तर हामीले फेरि त्यति बेला आदिवासी जनजाति भन्दै लेख्यौँ, त्यो ठिकै छ, हाम्रो संविधान त्यही लेखिया भने उनीहरूले पनि जुन आन्दोलन गरे
आफ्नै पहिचान र अधिकारको निम्ति गरे, पहिचानमा आधारित संहिता हुनुपर्छ भन्ने मुख्य मुद्दा लगाए। भले त्यो माओवादीभित्र पनि छ, फेरि माओवादी आन्दोलन थियो, भरम नपरोस् तपाईँहरूलाई। त्यति बेला नै हामीले त्यो 13वटा प्रदेशहरू बनाएर हामीले लिम्बुवान, किराँत, खमुवानै भनेको थियौँ हामी त, लिम्बुवान, खमुवान, ताम्सालिङ, नेवार, तमुवान, मगराज, थारुवान, मधेस र कोचिला भनेर हामी यसरी चाहिँ प्रदेश र कर्णाली र सेती महाकालीका खसलाई कसरी खसान भन्ने कुरा पनि गरे। तर हामी खसान भन्नुभन्दा कर्णाली र सेती महाकाली भनौँ भनेर हामी यसरी 13वटा प्रदेशको अभ्यास हामी त्यति बेलै गरेर, अर्थात् भए पनि यो पुरा हुन सकेन। त्यसैले यसका पक्षधर शक्तिहरू मधेसी, थारू, आदिवासी जनजाति र माओवादी आन्दोलनभित्रको यसको पक्षधर बाबुराम भट्टराई जस्ता मान्छेहरूले यो संविधान पूर्ण भएन। उहाँहरूले त त्यही मुद्दा नै जोड गरेको हुनाले यो संविधानै भएन, कालो संविधान हो भने जलाउनु भएकै हो। अब म जस्ता मान्छेले त फेरि लोकतन्त्रका अरू पक्षहरू चाहिँ समेटिएको, तर यो मुख्य पहिचान र अधिकार सहितको संहिताको पक्ष नसमेटिएको र राज्यको शासीको स्वरूप जो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पुनः संसद हुनुपर्छ भन्ने हाम्रो माग थियो, त्यो पुरा नभएको हुनाले यो आजकल खाली छ भनेकै। त्यसर्थ पछि फेरि हामी कुनै पनि चिज त फेरि एकै झड्कामा पुरा गर्दा गजब हुन्थ्यो। संसारका क्रान्तिहरू के एकाल क्रान्तिले पुरै जरैसम्म भत्काएर भएका छन्। फ्रान्सेली क्रान्ति, त्यस्ता क्रान्ति त जगैदेखि चाहिँ हल्लाएर भएका छन्। तर अरू क्रान्ति भने आंशिक प्रकारका क्रान्ति भएका देशहरू पनि छन् र नेपालको सम्बन्धमा चाहिँ एउटा अर्धर खालको क्रान्ति हामीले गऱ्यौँ र यो संविधानमा त्यो लेखेकै हो। अब हामीले पहिलो संविधान सभाबाटै लेख्न सकेको भए त्योभन्दा राम्रो लेख्न सकिन्थ्यो। तर दुर्भाग्यवश हामी जुन घेराबन्दीमा पऱ्यौँ र हाम्रो पनि त्यति ध्यान पुगेन, राज्य सत्ता सञ्चालनको, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध परिचालनको अनुभव थिएन। त्यो कारणले गर्दा उनीहरूको घेराबन्दीमा हामी चिर्न नसकेर जुन दोस्रो संविधान सभाबाट संविधान जारी गर्दा यो धेरै कमजोर खालको संविधान बन्यो। तैपनि त्यसमा टेकेर, त्यो जगमा टेकेर अगाडि जाने चाहिँ ठाउँ थियो। त्यसैले हामी कतिपयले पुनर्लेखन, कतिपयले संशोधन, हामीले जेसुकै भने पनि यही संविधानमा टेकेर अगाडि जाने भनेकै। तर केपी ओली सर जस्ता मान्छेहरू सुरुदेखि नै यो एजेन्डाका विरोधी थिए। उनीहरू संविधान सभाकै विरोधी थिए। उनले चाहिएकै थिएन 27 सालको संविधानै संसारको सर्वोत्कृष्ट भनेकै थिए। काङ्ग्रेस र एमाले सबैले भनेका थिए, तीमध्ये पनि डाई हार्ड त केपी ओली थिए। जनयुद्धको पुरै सुरुदेखि अन्त्यसम्म विरोध गरी उनै थिए। मधेस आन्दोलन र थारूवट आन्दोलन, जनजाति आन्दोलन शब्दै सुन्न नचाहने त उनै थिए। तर त्यस्ता मान्छेले यो संविधान सुरुदेखि नै रुचाएका थिएनन्। दुर्भाग्यवश नेपालमा केपी ओलीले जस्तो उदय भयो। यो किन भयो? यो कुरो बुझ्नु एकदम जरुरी छ। किन भयो भने जुन देशमा क्रान्ति पुरा हुँदैन, जुन देशमा क्रान्ति सम्झौताले अगाडि बढाइन्छ, त्यस्तो बेलामा क्रान्तिकारी शक्तिहरूले निरन्तर क्रान्तिको पूर्णतालाई केन्द्रमा राखेर आफ्नो एकताबद्ध ढङ्गले एउटा संयुक्त मोर्चाको एउटा बलियो घेरा बनाएर त्यस्ता प्रतिगामी शक्तिहरू जो थालेका राजतन्त्र हुन् वा केपी ओली जस्ता छद्महरूले बसेका यो हरिया सर्प भन्न घाँसमा लुकेर बसेका जुन हरिया सर्पहरू हुन्, तिनलाई पहिचान गरेर तिनलाई कुनै पनि हालतले अगाडि आउन नदिने सतर्कता अपनाउन सक्नु पर्थ्यो। त्यसो गरेर नसक्दा अरू देशमा पनि त्यस्तो भएछ। क्रान्तिपछि प्रतिक्रान्ति बर्मामै तपाईँ हेर्नुहोस्, 50 वर्षदेखि मिलिट्रीले शासन गरेर अलिअलि खुल्छ, फेरि उसले लिन्छ, अलिअलि खुल्छ, फेरि उसले लिन्छ। आङ सान सू की निकै उनलाई बढाइ चढाइ गरेर शान्ति पुरस्कार पनि उनलाई दिइयो, तर उनले पनि आखिरमा त गर्न सकेनन्। फेरि अहिले बन्दी गरेर बस्नु परिरहेको छ भन्ने कमसेकम हाम्रो सन्दर्भमा पनि अलिकति ढोका त खोल्यौँ। तर प्रतिगामी शक्तिहरू जो सत्ताबाट पदच्युत गरिन्छन् तिनलाई निश्चित अवधिसम्म सत्ताबाट बाहिर राख्ने र अग्रगामी र क्रान्तिकारी शक्तिहरूले सत्ता सञ्चालन गरेर अग्रगामी एजेन्डामा आधारित राज्यका संरचना, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, प्रशासनिक यन्त्र र सामाजिक, सांस्कृतिक, आर्थिक संरचनाहरू, इन्स्टिट्युसनहरू बनाउन दिशातिर जान सक्नु पर्थ्यो। संसारको जहाँसुकै पनि हेर्नुहोस्, भारतीय पनि पुनरुत्थान क्रान्ति होइन, यो स्वतन्त्र सङ्ग्राम थियो। तैपनि त्यहाँ उनीहरूले त्यहाँ स्वतन्त्र भइसकेपछि कतिपय अङ्ग्रेजकै पालाका कुराहरू कायम राखे पनि नेतृत्व आन्दोलनकारीहरूले, नेहरूहरूले, वल्लभभाई पटेलले र जुन इन्डियन नेसनल कङ्ग्रेस थियो त्यसले 15-20 वर्ष शासन चलायो। त्यसले गर्दा संस्थाहरू त्यहाँ निर्माण भए। चीन र
रुसमा भले कम्युनिस्ट पार्टीका कृतिहरू थियो, उसले निश्चित अवधिसम्म चलायो एउटा संस्था निर्माण। तर हामी कहाँ भयो के भने जुन आंशिक उपलब्धि हामीले हासिल गरेका थियौँ, संविधान बनाएका थियौँ, त्यसको लगत्तै पछि को आयो? केपी शर्मा ओली आए। संविधान बनिसकेपछि त्यसको कार्यान्वयन गर्ने आधा जुन उपलब्धि छ त्यसलाई संस्थागत गर्नको निम्ति र थप उपलब्धिको निम्ति संविधान संशोधन गरेर अगाडि बढ्नको निम्ति त ती क्रान्तिकारी आन्दोलनकारीहरूको सरकार बन्नु पर्थ्यो। त्यसैको भए त्यो अगाडि जान्थ्यो। अब हामीले त घाँसमा लुकेर बसेका सर्पहरूलाई पनि बडो माया गर्न थाल्यौँ। उनीहरूसँग मिलेर चाहिँ गएर चाहिँ हाम्रो पनि भलो हुन्छ भन्ने भ्रममा पऱ्यौँ। अनि हामीले हुर्कायौँ। सर्पलाई दुध खुवाएपछि के हुन्छ? घट्छ कि बढ्छ? अनि बढ्यो। र अहिले आएर केपी शर्मा ओली जस्ता छँदा बेसी मानिसहरू जो आन्दोलनभित्र थिए र पुरानो शक्ति त छँदै थियो। त्यसपछिको तेस्रो आयन म धेरै नाम लिन चाहन्न, जुन बाह्य शक्ति छ र पछिल्लो चरणमा आएर जसरी उनीहरूको प्रभाव दक्षिण उत्तर पश्चिमहरूको जुन यहाँ तानातान बढ्दैछ, यस्तो अवस्थामा उनीहरूले स्वतः नै क्रान्तिकारी परिवर्तन कामले रुचाउँछन्। तपाईँ हामीले भ्रम गर्छ। जो दलालले चाकडी गरेर सत्ता चलाउँछन्, जनतामाथि अधिनायकता कायम गर्छन्, तिनैले क्रान्तिकारी शक्तिहरू दलाल त भनिराखेकै छन् त। बिपी कोइराला दलाल, पुष्पलाल गद्दार, बाबुराम भट्टराई महादलाल, यही त भएको छ। अनि तपाईँ हामी जनता पनि कहिले हो के भन् जो परिवर्तन निम्ति लड्ने जति दलाल, अनि यो देशको विदेशीको चाकडी गरेर गुलामी गरेर जनतामाथि शोषण उत्पीडन चलाउने रगत चुसाहाहरू, अनि ती चाहिँ देशभक्त राष्ट्रवादी भनेर हामीले बुझेपछि अनि हामीले कस्तो शासन यस्तैको शासन पाउँछौँ भयो। त्यही महेन्द्रले सबैले गए 30 वर्षसम्म पञ्चायती त तपाईँ हामी सबैले अराष्ट्रिय तत्त्व भने जानेकै थियो। पछि बल्ल बल्ल होइन है, राष्ट्रियता भनेको त जनताले जगाउने हो। हामी विदेशीको अथवा अर्कालाई गाली गर्ने जस्तै नेसनलिजम, राष्ट्रियता राष्ट्रवाद भनेको त नेसनलिजम हो नि। नेसनलिजम भनेको त अरूलाई घृणा गर्नु नेसनलिजम हो। प्रसिद्ध वैज्ञानिक आइन्स्टाइनले भन्थे नेसनलिजम इज द मिजर्स अफ म्यानकाइन्ड भन्थ्यो उनले। क्या यो राष्ट्रियता भनेको चाहिँ मान्छेको लुतो, खालि कन्याउने दुःख दिने मात्रै गर्छ यसले भन्थ्यो उनले। देगालले भन्ने गर्थे अरूलाई टु हेट अदर्स इज नेसनलिजम, टु लभ यर कन्ट्री इज पेट्रियटिजम भन्थ्यो उनले। त्यसले हामी त आफ्नो देशलाई माया गर्ने हो नि, हामी त पेट्रियटिक हो नि, हामी त देशभक्त पो हुने हो त। अरूलाई घृणा गर्ने, दशा थुप्रेको हाम्रो भारतलाई गाली गर्यो, दशा थुप्रे चिनलाई गाली गर्यो, दशा थुप्रे अमेरिकाले गाली गर्यो, भइ पुगिहाल्यो। 100 खाल माफ हुन्छ। सारा अपराधीहरू, भ्रष्टहरू, ठगहरू, जनताका हत्याराहरू, तानाशाहहरू त्यसले एक दिन उफ्रिएर चाहिँ कराइदिन्छ। अनि तपाईँ त्यसरी बाबा क्या शासन पाइयो भनेर हामी पछि पर्छ। मैले भन्नु खोजेको कुरो यसरी केपी शर्मा ओली जो सबै उसका विरोधी थिए र एउटै सानो कुरा चाहिँ उनले संविधान जारी गर्ने बेलामा त्यो वास्तवमा त्यो त मधेस विद्रोह कारणले थियो, जनजाति र थारूहरूको विद्रोह कारणले गर्दाखेरि नै आन्दोलन भइरहेको थियो। नाकाबन्दी त उनले सुरु गरेको थिए। 40 दिनदेखि नाकाबन्दी थियो। त्यो 40 दिनदेखि आन्दोलन थियो। त्यति बेला यिनीहरूले माग पुरा गरौँ भन्ने टेरेन। म आफै हात जोडेर मेरो ट्विटर फेसबुक हेर्नुहोस् तपाईँहरूले, सबै सङ्केत गरिरहेको हेर्नुहोस् तपाईँहरूले। त्यो 72 साल साउन र भदौको मेरो ट्विटर हेर्नुहोस् त, असोजका ट्विटर हेर्नुहोस्। सबै कुरो त फैलेर भन्नु मिल्दैन। पुरा कुरा भएको मान्छे सङ्गीत मैले गरिरहेको थिएँ, चित गम्भीर छ भनिरहेको थिएँ। अब कसैले सुनेन। अनि जब पछि भारतले नाकाबन्दी उसको अर्कै स्वार्थ थियो, अर्कै कारणले गर्दा गरेको थियो उसले। यो त पहिलो नाकाबन्दी त थिएन है। तपाईँ पुरानो भवानीजीहरू कति वर्ष हुनुभयो पनि उहाँलाई हामीले थाहा, हामी 27 सालमा पहिलो नाकाबन्दी भएको थियो। त्यति बेला यो राधिकापुरको बाटो र जुन पारमाणु सन्धि अन्त्य भएको थियो। अनि त्यही बेला चिनसँग झटपट पऱ्यो महेन्द्रले भनेर त्यहाँ दबाब दिनलाई भएको। त्यति बेला नाकाबन्दी गरे। अनि 46 सालको नाकाबन्दी, 45 सालको नाकाबन्दी राजीव गान्धीले लाग्दा हामी सबैलाई थाहा छ। अनि त्यति बेला चाहिँ किनकि बहुदल चाहिएको थियो भनेर चुप लाएर बस्यौँ होइन। अहिलेको नाकाबन्दी उसको आफ्नै स्वार्थले गरेको थियो उसले। तर यता पनि मधेस र अरू जनताको अर्कै निम्ति सङ्घर्ष भयो। त्यो दुइटा मिसियो त्यहाँनिर। अनि उसले सहिलैसँग मधेसीहरूको, जनजातिहरूको, थारूहरूको 40 दिनदेखि जुन आन्दोलन नाकाबन्दी थियो त्यसलाई चाहिँ भारत विरुद्धमा 1-2 दिन भर्खर सुरु हुँदै थियो। त्यो
अनि त्यसलाई पनि त्यसरी गर्नु भारतले आयो खायो भनेर चिलायो भनेर एउटा स्यालले कराउँथ्यो अरे माथि हेरेपछि कुखुरा चोर्थ्यो भने जस्तै उनले चाहिँ उता कराइदिए यता आफ्नै जनताले गरेको आन्दोलन पनि अनि त्यसपछि बिर्स्यो अनि तपाईँ हामीले बिर्स्यौँ अनि हतार कतारको संविधान जारी गऱ्यौँ अनि केपी ओली जस्तो चाहिँ महान राष्ट्रपति भएर उदाए हो। यसरी आन्तरिक कारणले र बाह्य दुईटै कारणले गर्दा केपी ओली जस्ता मान्छे सत्तामा पुगेको त्यहाँ हुर्किएको हामी सबैले जाने नजाने दुध फुलाएको कारणले गर्दा पुस 5 गते भयो। त्यो भनेको इतिहासको प्रतिशोधजन्य प्रतिक्रियावादी हो। त्यो हामी क्रान्तिकारी परिवर्तनका हामी अत्यन्त नरम हुन्छौँ हामी। मलाई पहिले तपाईँ लाग्यो प्रधानमन्त्री भएको मान्छे कस्तो कडा कुरा गर्यो भने तपाईँलाई लाग्छ म प्रधानमन्त्री होइन, म त यो देशको मुक्तिको निम्ति लडेको मान्छे। त्यो त क्षणिक समयको निम्ति त्यो एउटा निश्चित पद केही समय जनताको निम्ति ग्रहण गरेँ मैले। त्यो कुर्सीमा म सधैँ बस्ने पनि होइन, मेरो कुर्सी पनि त्यो होइन। त्यसले तथ्य कुरो सत्य कुरो जनतालाई भन्नुपर्छ। हामीले समस्या कहाँनिर परिरहेको छ भने हामीले क्रान्ति पुरा गर्न सकेका थिएनौँ र क्रान्ति पुरा नभइसकेपछि अर्ध क्रान्तिबाट यस्तै पुरानो शक्तिहरू कोही पुरानै शक्ति फर्केर आउँछन्, कतिपय ठाउँमा राजा महाराजा नै आउँछन्, कोही यसरी कमिस दुःख लडेर आउँछन्, कोही साँपहरू सेतै देखि गरेर आउँछ, कोही हरियो भएर आउँछन्। फरक त्यति हो, साँप त साँपै हो नि, प्रतिगामी नै हो, प्रतिक्रियावादी प्रतिक्रियावादी नै हो, प्रतिक्रान्तिकारी प्रतिक्रान्तिकारी नै हो, तानाशाह नै हो। त्यसैले अहिले केही ऐतिहासिक प्रतिशोध भएको हो। त्यसले मैले अलिकति व्याख्या गरेर पहिले हामी किन भनिरहेको छु भने यो गम्भीर घटना छ, यो यतिकै रोकिँदैन। पहिले देखिसक्नुभयो चुनाव गराउने भएदेखि चुनाव त हुने कुरै पनि मत त जान धेरै बहस दर्ता भइसक्यो। त्यसपछि पनि उसले कदम चलाइन्। उसले सबै संवैधानिक अङ्गका आयोगहरूका नियोगलाई कब्जामा उसले लिइरहेका छन्। सुरक्षा अङ्ग उनको नियन्त्रणमा छ। खुफिया एजेन्सी लगायत पहिलेदेखि कन्ट्रोल गरेर उनी बसेकै थिए। अर्थतन्त्रको उनले पुरै पकेटमा राखेरै बसेका छन्। ओम्नी यतिदेखि लिएर विभिन्न खालको कमिसनखोरहरू छ, अर्बौँ सम्पत्ति लुटेर त उनी बसिराखेकै छन्। भने के बाँकी छ भन्नुहोस् त? राष्ट्रपति उनको आफ्नो छ, अरू सबै संस्थाहरूलाई उनले पुरै कन्ट्रोलमा राखेका छन्। भने यस्तो बेलामा यो तानाशाही नभए, यो अज्ञातवाद नभए के हो भन्नुहोस् त? त्यसैले देश त्यता गयो। अब गएपछि तपाईँ हामीले त्यतिकै छोड्छ कसैले? हार गुहारी गरेर पूजापाठ गरेर व्रत बसेर प्राप्त हुन्छ? हुँदैन। कुनै पनि तानाशाहले आफूले खोजेको अधिकार छोड्दै। त्यसैले स्थिति गम्भीर छ। पुस 5 को कदम गम्भीर कदम हो, सामान्य कदम होइन। र यसलाई चाहिँ तपाईँ हामी सबैले यसको विरोध गर्नुपर्छ। कमसेकम त्यो पुनस्थापना भयो, पुरानै ठाउँमा पुग्यो भने त्यसले चाहिँ अगाडि जाने बाटो बन्छ। र हामीले हिजो संविधान जलाए पनि, कालो संविधान भने पनि, आधा गिलास आधाभरि भने पनि अहिले इतिहासले त्यो जोगाउने जिम्मा हामीलाई दिएको छ। जसले स्वागत गरेका थिए ती त अहिले नेउरीमेन्टी लगाएर बसिरहेका छन्। केपी ओलीले बजार दिएपछि, खप्परमा बजारेपछि पुरै मूर्छित भएर बसेका छन् दीपावली गर्नेहरू जति। तर तपाईँ हामी विरोध गर्नेहरू जति फेरि यही आधै गिलास भए पनि बचाउँ र यो जुन जग भए पनि अलिकति छ त्यसलाई बचाएर फेरि थप आन्दोलन गरेर थप उपलब्धि लिउँ र संविधानलाई संशोधन गरेर पूर्णता दिउँ भन्ने ठाउँमा हामी छौँ। त्यसैले यसमा कुनै दुविधा पर्नु चाहिँ हुँदैन। कतिपय साथीहरूले यो केपी ओली आयो भने उनी संस्थाहरू के पाइन्छ भने बिल्कुल भयो। कमसेकम एउटा जग भेटाइन्छ, घरको जग। उसले त माथि बनाउन बाँकी थियो, त्यसमा चाहिँ तल थप्न बाँकी थियो, छानो थप्न बाँकी थियो, तर जग त थियो नि संविधानमा। उसले जगै भत्काइदियो। त्यसै भएको हुनाले त्यो जगको रक्षा गरेर, त्यो आधा गिलासको रक्षा गरेर पूर्ण गिलास भर्नको निम्ति तपाईँ हामी अग्रपन्थी आउनै पर्छ। यसमा कुनै भ्रम रहनु भएन। मैले पहिले साथीले भन्न खोजेँ। दोस्रोपट्टि मैले अलिकति सङ्केत के गरेँ भने चिज गम्भीर छ। निर्वाचन हुनेवाला कुनै भ्रम तपाईँ पर्नु हुँदैन। संसारको कुनै पनि तानाशाहले सत्ता आफ्नो हातमा लिइसकेपछि आफूले जित्ने ग्यारेन्टी 100% ग्यारेन्टी नभएसम्म उसले चुनाव गराउँदैन। कुनै पनि कहाँ गराएको छ सैनिक तानाशाहहरू गराउँछन् त्यति बेला जति बेला उनीहरूले चाहिँ 90% 79% मत देखाएर संसारलाई भ्रम गर्न सक्छन्। त्यति बेला मात्रै उनले गर्छ। त्यसो भएको हुनाले त्यो नभएपछि त स्वतः संविधान के हुन्छ? संविधान त भङ्ग हुन्छ। आपतकाल लाग्छ, सेनाको शासन, सेना भने सिभिलियन नेतृत्व आउन सक्छ, सिभिलियन जुडिसियल त्यो जोसुकैको नेतृत्वमा हुनसक्छ। डाइरेक्ट मिलिट्री रुल नहोला, किनकि नेपालको इतिहासमा डाइरेक्ट मिलिट्री रुल गरेका छैन। तर बाहिर चाहिँ एउटा मुखौटो कसैलाई राखेर केपी ओली अथवा अन्य कुनै ओली नेतृत्वमा बसेर देश तानाशाहीतिर जान्छ हुने यही नै हो। त्यसैले साथीहरू म अब कता आउँछु भने
अब यसलाई रोक्न के गर्ने? अनि यसको निम्ति अब हाम्रो जुन पहिचान उसकोमा थोरै फर्कन्छु